हेइटीमा अहिले सशस्त्र गुण्डा समूहको बिगबिगी छ। ती हतियारधारी गुण्डा समूहका कारण यति बेला त्यहाँका पुरै 1,14,00,000 जनताहरू त्रासमा छन्। सन् 2021 जुलाई 7 जब राष्ट्रपति जोबिनेल मोइजको हत्या भयो, तबबाट त्यहाँ असुरक्षा बढेको छ। हत्याकाण्डपछि देश चुनावी र संवैधानिक उथलपुथलको अवस्थामा पनि छ। देशभित्र कानुन कमजोर बन्दा 100 बढी कुख्यात गुण्डा समूहहरू लुटपाट र हत्यामा सक्रिय भएका छन्। उनीहरूले मानिसहरूको धन सम्पत्ति लुटपाट गर्छन् र प्रतिवाद गर्दा सर्वसाधारणको हत्या गरिदिन्छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार यस वर्षको 14 देखि 19 अप्रिलभित्र मात्र गुण्डा समूहले 18 महिला र 2 बालबालिका सहित 70 जनाको हत्या गरिदिएका छन्। विभिन्न क्षेत्रहरू कब्जा गर्न यी गुण्डा समूहहरू लागिपरेका छन्। यसबीचमा पोर्ट औ प्रिन्सका गाउँलेहरूले भने एक गुण्डा समूहको प्रतिकार गरेका छन्। धन र सम्पत्ति लुटिएका रुष्ट गाउँलेहरूले 13 गुण्डाहरूको हत्या गरिदिएका हुन्। गाउँलेहरूले ढुङ्गाले हानेर 13 गुण्डाहरूको शव पेट्रोल छर्किएर जलाएका समेत छन्। हेइटीका प्रहरीका अनुसार ती सशस्त्र गुण्डा समूहबाट बन्दुकहरू पनि बरामद भएका छन्। हिजो सोमबारको यो घटनाले गाउँलेहरूमाथि आक्रमण हुन सक्ने पनि आशंका छ। राष्ट्रसङ्घका अनुसार यति बेला हेइटीको सुरक्षा अवस्था ज्यादै कमजोर बनिरहेको छ। गुण्डा समूहबीच इलाका कब्जा गर्न त्यहाँ भिडन्त भइरहेको छ भने गुण्डाहरूले लुटपाट गर्दै ज्यान लिइरहेका छन्। बीबीसीका अनुसार हाल हेइटीको 60% भूभाग हतियारधारी गुण्डा र माफियाको कब्जामा छ। राष्ट्रपति मोइजको हत्यापछि हाल प्रधानमन्त्री एरियल हेनरीले कार्यकारी राष्ट्रपतिको भूमिका निर्वाह गरिरहेका छन्। हेनरीले बारम्बार अन्तर्राष्ट्रिय सेनाहरू हेइटीमा तैनात हुनुपर्ने र हाल जारी अवस्थालाई नियन्त्रण गर्नुपर्ने बताइरहेका छन्। अमेरिकाले क्यानाडाले हेइटीमा सुरक्षा अभियानको नेतृत्व गर्नुपर्ने बताउँदा त्यहाँका प्रधानमन्त्री जस्टिन ट्रुडोले भने यस अभियानको नेतृत्व गर्न सहमति जनाएका छैनन्। अन्तर्राष्ट्रिय सेनाको साथ पाए देशमा रोकिएका चुनाव सम्पन्न हुने र अवस्था बिस्तारै सामान्य बन्दै जाने हेइटीको वर्तमान सरकारले विश्वास गरेको छ।